ले काट्छु नरमले काट्छु तर खुकुरीले होइन कलमले काट्छु तर खुकुरीले होइन कलमले काट्छु आज यस ऐश्वर्यको यो सुन्दरमय आगनीमा चलिरहेको भइरहेको यस समारोहका सभापतिज्यू आजका प्रमुख अतिथि अतिथिगण पत्रकार मित्रहरू आदरणीय गजलकार दिदी तारा पल्लवी दिदी प्रिय गजलकार मनहरू मदन प्यासी लक्ष्मण संगम सर मनोज खड्का मिलन प्रिय कविहरू उमेश अवस्थी आदर्श तीर्थराज भट्ट सर लोगराज सर उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू हुन्छ म मेरो गजल सुरु गर्छु अब धेरै भूमिका बाँध्नुभन्दा पनि मेरो गजलबाट सुरुवात गर्नेछु र विशेष विशेष आभार यस ऐश्वर्य क्याम्पसलाई आज यस सुदूरपश्चिममै एक छुट्टै बिरलै कार्यक्रम सम्पन्न गर्न सफल भएको छ एक शैक्षिक संस्था हुनुको अभिभावकत्व निभाएको छ विशेष आभार धनगढी उपमहानगरपालिका हस् म पहिलो चरणको पहिलो गजल सुरुवात गर्छु बरसातको इसारा गर्ने मनको बादल लेख्न थाले बरसातको इसारा गर्ने मनको बादल लेख्न थाले मनको भाव खेर जान नदिन गजल लेख्न थाले बरसातको इसारा गर्ने मनको बादल लेख्न थाले मनको भाव खेर जान नदिन गजल लेख्न थाले पीडा देखेर हाँसिरहने मान्छे तबदेखि रिसमा लाग्यो पीडा देखेर हाँसिरहने मान्छे तबदेखि रिसमा लाग्यो जबदेखि पीडा नै पीडाको कहानी असल लेख्न थाले पीडा देखेर हाँसिरहने मान्छे तबदेखि रिसमा लाग्यो जबदेखि पीडा नै पीडाको कहानी असल लेख्न थाले बरसातको इसारा गर्ने मनको बादल लेख्न थाले अर्को शेर छ यसरी पनि कसरी छोड्यो बिरिया यसरी पनि कसरी छोड्यो बिरिया इतिहास रचिन सक्छ यसरी पनि कसरी छोड्यो बिरिया इतिहास रचिन सक्छ भिडमै बस्ने मान्छे नि नामको पछाडि एकल लेख्न थाले यसरी पनि कसरी छोड्यो बिरिया इतिहास रचिन सक्छ भिडमै बस्ने मान्छे नि नामको पछाडि एकल लेख्न थाले चौध शेर छ खडानी खडानी गर्दै गर्दा फोक्सोको ख्याल राखेन कडानी फडानी गर्दै गर्दा फोक्सोको ख्याल राखेनन् सहर मरुभूमि हुँदै गयो अनि बल्ल जङ्गल लेख्न थाले कडानी फडानी गर्दै गर्दा फोक्सोको ख्याल राखेनन् सहर मरुभूमि हुँदै गयो अनि बल्ल जङ्गल लेख्न थाले भिडमै बस्ने मान्छे नामको पछाडि एकल लेख्न थाले अन्तिम शेर छ बच्चा न हुन् हातमा छ के भएको थियो यिनीहरूको बच्चा न हुन् हातमा छ के परेको थियो यिनीहरूको बच्चा न हुन् हातमा छ के परेको थियो यिनीहरूको टाकुराले धेरहरूको चेहरामा समतल लेख्न थाले टाकुराले धेरहरूको चेहरामा समतल लेख्न थाले बरसातको इसारा गर्ने मनको बादल लेख्न थाले बरसातको इसारा गर्ने मनको बादल लेख्न थाले मनको भाव खेर जान नदिन गजल लेख्न थाले पहिलो गजल सिद्धिसकेको छ दोस्रो गजल छ कुनै दिन प्रेमिकाले भनेकी थिए ठुलो उपहार दिन्छु कुनै दिन प्रेमिकाले भनेकी थिए ठुलो उपहार दिन्छु निमन्त्रणा बाँड्ने काम गर्नुहोस् ज्याला हजार दिन्छु कुनै दिन प्रे
भनेकी थिए ठुलो उपहार दिन्छु निमन्त्रणा बाँड्ने काम गर्नुहोस् ज्याला हजार दिन्छु शेर छ शेर सुन होला ए भारत तलाई लिपुले लिपिया धुरा दिन सक्दिन ए भारत तलाई लिपुले लिपिया धुरा दिन सक्दिन आइज राजधानीमा बरु म बालुवा टार दिन्छु आइज राजधानीमा बरु म बालुवा टार दिन्छु कुनै दिन प्रेमिकाले भनेकी थिए ठुलो उपहार दिन्छु जिन्दगी जिउने कला सिकाउँदै जिन्दगीले भन्यो जिन्दगी जिउने कला सिकाउँदै जिन्दगीले भन्यो तिम्रै विचारले विचार गर्नु र पनि विचार दिन्छु तिम्रै विचारले विचार गर्नु र पनि विचार दिन्छु आइज राजधानीमा बरु म बालुवा ढाल्दिन्छु आत्महत्या गर्न भिरमा पुगेको महलको छोरालाई आत्महत्या गर्न भिरमा पुगेको महलको छोरालाई सुपडीको बच्चाले कसरी भन्यो बाँच्ने आधार दिन्छु आत्महत्या गर्न भिरमा पुगेको महलको छोरालाई सुपडीको बच्चाले कसरी भन्यो बाँच्ने आधार दिन्छु अन्तिम शेर छ मग्दा छ चेहरा जस्तै बानी सफा कहिल्यै राखिन श्रीमतीले चेहरा जस्तै बानी सफा कहिल्यै राखिन श्रीमतीले म पागल पनि खाडीबाट बेकारमा सिङ्गार दिन्छु म पागल पनि खाडीबाट बेकारमा सिङ्गार दिन्छु सुपडीको बच्चाले कसरी भन्यो बाँच्ने अधार दिन्छु कुनै दिन प्रेमिकाले भनेकी थिए ठुलो उपहार दिन्छु निमन्त्रणा बाँड्ने काम गर्नुहोस् ज्याला हजार दिन्छु पहिलो चरणको यो अन्तिम गजल तेस्रो गजल जिन्दगी दाउमा राखेर शिर पाउमा राखेर जिन्दगी दाउमा राखेर शिर पाउमा राखेर भुल गरेछु दुश्मनलाई छेउछाउमा राखेर जिन्दगी दाउमा राखेर शिर पाउमा राखेर भुल गरेछु दुश्मनलाई छेउछाउमा राखेर निर्दोष भनिएको दुकान दोषी ठहरिएको निर्दोष भनिएको दुकान दोषी ठहरेको हो टुहुरो बच्चाको नामलाई चाउचाउमा राखे निर्दोष भनिएको दुकान दोषी ठहरिएको हो टुहुरो बच्चाको ढाललाई चाउचाउमा राखेर भुल गरेछु दुश्मनलाई छेउछाउमा राखेर यहाँ हिरामोती चकित नपर्नु पर्ने हो परेछ यहाँ हिरामोती चकित नपर्नु पर्ने हो परेछन् यहाँ हिरामोती चकित नपर्नु पर्ने हो परेछन् प्रश्न आयो फलामलाई सुनको भावमा राखेर प्रश्न आयो फलामलाई सुनको भावमा राखेर ठुलो बच्चाको ध्यानलाई चाउचाउमा राखेर डाक्टर साहब ऊ हृदयको घाउवाला पनि हो डाक्टर साहब ऊ हृदयको घाउवाला पनि हो डाक्टर साहब ऊ हृदयको घाउवाला पनि हो कहाँ अभिषेक हुन्छ औषधि घाउमा राखेर कहाँ अभिषेक हुन्छ औषधि घाउमा राखेर प्रश्न आयो फलामलाई सुनको भावमा राखेर अन्तिम शेर छ कसरी भयो नगद शिरशिरलाई बसन्तले भन्यो कसरी भयो नगद शिरशिरलाई बसन्तले भन्यो कसरी भयो नगद शिरशिरलाई बसन्तले भन्यो छहारी उधारो बरपिपलको नाउँमा राखेर छहारी उधारो बरपिपलको नाउँमा राखेर कहाँ विषय हुन्छ औषधि घाउमा राखेर जिन्दगी दाउमा राखेर शिर पाउमा राखेर भुल गरेछु दुश्मनलाई छेउछाउमा राखेर धन्यवाद